स्वर्णिम महर्जनको ब्याकग्राउन्ड म्युजिकसँगै आजको वाचनमा प्रेम ओली ढलकपुरेले लेख्नु भएको बाङ्गो कविता, कविताको शीर्षक सरकार सुतला होइसिया छ। बस्नुहोस् न बस्नुहोस्, सरकार राति पार्टी गरेर ढिला सुतिसिया छ। खत्र्याक्क आवाज आयो, सायद मेमसा भर्खर उठिसिया छ। अपराह्न भयो कि यहाँ बँदेल आउँछ, सुकुटी आउँछ, हुइस्की आउँछ, वाइन आउँछ, थाहा छैन त्यो कसले ल्याउँछ। सरकार त रातभरि सोमरसमा डुब्ने हो, दिनभरि यस्तै ओछ्यानमा उम्ने हो। 10 बज्नै लागेछ, अब त सरकार पक्कै उठिसिन्छ। एक आधा घन्टा सरसफाइमा जुटिसिन्छ। बस्नुहोस् न बस्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, कालो चिया खानुहोस्, मिलेछ भने भेटेरै जानुहोस्। आज सरकारको मुड राम्रै जस्तो छ, तपाईँको भेट पक्कै होला जस्तो छ। नत्र भन्नुहोस् तपाईँको काम के कस्तो छ। दाम झर्ने काम भए मेम साहबलाई भन्दा पनि हुन्छ, सरकारलाई भनिदिउँला, पार्टीलाई चन्दा पनि हुन्छ। तपाईँलाई थाहै छ नि सरकार कति स्लो मोसनमा होइसिन्छ। मन लागे अफिस गइसिन्छ, मन नलागे दिनभर यतै होइसिन्छ। फास्ट ट्र्याकमा काम त मेम साहबले गर्ने हो, त्यसको लागि पैसोकै भर पर्ने हो। सरकार त कहिले भेटघाटमा पनि आउनुहुन्न, उस्तै परे तपाईँले आज दर्शनै पाउनुहुन्न। सरकार त जतिखेर पनि तान्ने हो, विस्की बियर जे आउँछ मजाले हान्ने हो। तपाईँ पत्रकार भए झन् भेट्नै पाउनुहुन्न, क्यामेराको अघि सायद आउँदै आउनुहुन्न। बस्नुहोस् न बस्नुहोस्, सरकार भर्खर उठिसिया जस्तो छ। म बुझेर आउँछु आज उहाँलाई के कस्तो छ। भन्नुहोस् न भन्नुहोस्, खास के कामले आउनु भएको हो, यति बिहान किन दुःख पाउनु भएको हो। राजदूत चक्कर हो कि बडुवा खानेको टक्कर हो कि सरुवा पाएको ठक्कर हो। दाम आउने काम भए मलाई भन्दा नै हुन्छ, म मेम साहबलाई बिन्ती चढाइदिउँला, कुरो मिले तपाईँको काम अघि बढाइदिउँला। सरकार त थाहा छैन कतिखेर उठिसिन्छ, तपाईँलाई थाहै छ उहाँको रिसको पारा, डिस्टर्ब गरे उस्तै परे कुटिसिन्छ। देश पनि अहिले सरकार जस्तै सुत्या छ, देश पनि अहिले सरकार जस्तै सुत्या छ। मानौ देशले पनि उहाँसँगै सोमरस धुत्या छ। म त उहाँकै मान्छे भन्न त नमिल्ने हो, देश उहाँबाट चल्ला जस्तो छैन, तर यो कुरा कसैले भन्ने होइन। बस्नुहोस् न बस्नुहोस्, सरकार उठिस्यो भने भेटेर जानुहोला, नभए एक कप कालो चिया खानुहोला।